it out. एक्लो बसिरहेको एउटा शालिक सरी सही रहेछु म सब खाम पानी नभनी हाँसी हाँसी पीडा तानी चुरोटको सर्को सँगै जबदेखि गइन् उनी अर्को सँगै मुटुमा छुरा होइन दरबार त्यो भन्दा नि ठुलो रोपी अझ बङ्गाउँदैछिन् उनी आफ्नो कुरो फोन गर्यो उनलाई सम्पर्क हुन सकेन बाटोमा कति कुरे तर पनि भेट भएन म त पानी बिनाको माछा जस्तै तडपिँदै फेर्न खोज्छु सास उनीलाई नै सम्झिँदै तर तान्न सक्दिन मेरो फोक्सो खाली रित्तो मेरो जिन्दगी चोटिल मेरो छाती घायल मलाई पारी बनको त्यो मृग जस्तो छाडी बाघको बत्तामा उनको हृदय कस्तो उज्यालो मेरो संसार अन्धकार हुने बारी भागिन् उनी हाँस्दै मलाई जिउँदै मारी कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कति त्याग उनको लागि बलिदान पनि दिए आफ्नो प्रेमिका उनलाई सम्मान कति दिए कति खुसी हुन्थे उनलाई आफ्नो सामु पाउँदा अङ्गालोमा हाल्थे उनलाई निधारमा उनको चुन्थे लामो कालो रातको एकान्तमा सम्झिनुहुन्थे भोलिपल्ट भेटेपछि हल्का हुन्थ्यो मेरो मन कति माया गर्छौ मलाई प्रिय तिमी मलाई भन कति माया गर्छौ परि आएछ भने के तिमी मेरो लागि मर्छौ मेरो मायाको कुनै सीमा छैन उनी भन्थिन् तर उनको माया अर्कैको लागि रहेछ पन्छी मलाई बिर्सिदेऊ समझदारी त्यहीमै छ बलियो आकाश आज धरती फाटिँदैछ सब त लुटिहाल्यो अब के नै बाँकी छ र कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको मैले बुझ्न सकिन जति आँसु झरे पनि मायामा भिज्न सकिन आफ्नो भाग्य कति कमजोर रहेछ उनको त्यो मन पनि कति कठोर रहेछ सायद होला मैले धोकालाई माया भन्ठाने टिकार्छु उनलाई मैले आफ्नो माने मूर्ख छु म त्यसैले भए सजाएको पात्र गल्ती थियो माया गर्नु उनलाई त्यति मात्र रङ्गीन थिए मान्छे पनि हरा भरा थियो जीवन ओइलाए पा जस्तो कहिले नहुने भो मिलन उनी आउँथिन् मिरमिरेमा पनि घामको किरण कठ्याङ्गिदो जाडोमा मलाई ताप उनले दिन्थिन् लुटियो मेरो सब भए म चिन्तित मेरो बगैँचा मासियो जसको थिए म माली उनी गएदेखि मेरो जीवन भयो खाली मेरो जीवन खाली कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा Check it out. एक्लो बसिरहेको एउटा शालिक सरी सही रहेछु म सब खाम पानी नभनी हाँसी हाँसी पीडा तानी चुरोटको सर्को सँगै जबदेखि गइन् उनी अर्को सँगै मुटुमा छुरा होइन दरबार त्यो भन्दा नि ठुलो रोपी अझ बङ्गाउँदैछिन् उनी आफ्नो कुरो फोन गर्यो उनलाई सम्पर्क हुन सकेन बाटोमा कति कुरे तर पनि भेट भएन म त पानी बिनाको माछा जस्तै तडपिँदै फेर्न खोज्छु सास उनीलाई नै सम्झिँदै तर तान्न सक्दिन मेरो फोक्सो खाली रित्तो मेरो
मेरो जिन्दगी चोटिल मेरो छाती घायल मलाई पारी बनको त्यो मृग जस्तो छाडी बाघको बत्तारमा उनको हृदय कस्तो उज्यालो मेरो संसार अन्धकार हुने बारी भागिनु नि हाँस्दै मलाई जिउँदै मारी कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कति त्याग उनको लागि बलिदान पनि दिए आफ्नो प्रेमिका उनलाई सम्मान कति दिए कति खुसी हुन्थे उनलाई आफ्नो सामु पाउँदा अङ्गालोमा हाल्थे उनलाई निधारमा उनको चुम्थे लामो कालो रातको एकान्तमा सम्झिरुन्थे भोलिपल्ट भेटेपछि हल्का हुन्थ्यो मेरो मन कति माया गर्छौ मलाई प्रिय तिमी मलाई भन कति माया गर्छौ परि आएछ भने कि तिमी मेरो लागि मर्छौ मेरो मायाको कुनै सीमा छैन उनी भन्थिन् तर उनको माया अर्कैको लागि रहेछ पन्छी मलाई बिर्सिदेऊ समझदारी त्यहीमै छ बलियो आकाश आज धरती फाटिँदैछ सब त लुटिहाल्यो अब के नै बाँकी छ र कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको मैले बुझ्न सकिन जति आँसु झरे पनि मायामा भिज्न सकिन आफ्नो भाग्य कति कमजोर रहेछ उनको त्यो मन पनि कति कठोर रहेछ सायद होला मैले धोकालाई माया भन्ठाने टिकार्छु उनलाई मैले आफ्नो माने मूर्ख छु म त्यसैले भए सचाएको पात्र गल्ती थियो माया गर्नु उनलाई त्यति मात्र रङ्गी थिए मान्छे पनि हराभरा थियो जीवन ओइलाए पा जस्तो कहिले नहुने भो मिलन उनी आउँथिन् मिरमिरेमा पनि घामको किरण कठ्याङ्गिदो जाडोमा मलाई ताप उनले दिन्थिन् लुटियो मेरो सब भए म चिन्तित मेरो बगैँचा मासियो जसको थिए म माली उनी गएदेखि मेरो जीवन भयो खाली कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा Check it out. एक्लो बसिरहेको एउटा शालिक सरी सही रहेछु म सब खाम पानी नभनी हाँसी हाँसी पीडा तानी चुरोटको सल्को सँगै जबदेखि गइन् उनी अर्को सँगै मुटुमा छुरा होइन दरबार त्यो भन्दा नि ठुलो रोपी अझ बङ्गाउँदैछिन् उनी आफ्नो कुरो फोन गर्यो उनलाई सम्पर्क हुन सकेन बाटोमा कति कुरे तर पनि भेट भएन म त पानी बिनाको माछा जस्तै तडपिँदै फेर्न खोज्छु सास उनीलाई नै सम्झिँदै तर तान्न सक्दिन मेरो फोक्सो खाली रित्तो मेरो जिन्दगी चोटिल मेरो छाती घायल मलाई पारी बनको त्यो मृग जस्तो छाडी बाघको बत्तारमा उनको हृदय कस्तो उज्यालो मेरो संसार अन्धकार हुने बारी भागिनु नि हाँस्दै मलाई जिउँदै मारी कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छाती भित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कति त्याग उनको लागि बलिदान पनि दिए आफ्नो प्रेमिका उनलाई सम्मान कति दिए कति खुसी हुन्थे उनलाई आफ्नो सामु पाउँदा अङ्गालोमा हाल्थे उनलाई निधारमा उनको चुम्थे लामो कालो रातको एकान्तमा सम्झिरुन्थे भोलिपल्ट भेटेपछि हल्का हुन्थ्यो मेरो मन कति माया गर्छौ मलाई प्रिय तिमी मलाई भन
भन न भन कति माया गर्छौ परि आएछ भने के तिमी मेरो लागि मर्छौ मेरो मायाको कुनै सीमा छैन उनी भन्थिन् तर उनको माया अर्कैको लागि रहेछ पन्छी मलाई बिर्सिदेऊ समझदारी त्यही मै छ बलियो आकाश आज धरती फाटिँदैछ सब त लुटिहाल्यो अब के नै बाँकी छ के नै बाँकी छ र कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको मैले बुझ्न सकिन जति आँसु झरे पनि मायामा भिज्न सकिन आफ्नो भाग्य कति कमजोर रहेछ उनको त्यो मन पनि कति कठोर रहेछ सायद होला मैले धोकालाई माया भन्ठाने टिकार्छु उनलाई मैले आफ्नो माने मूर्ख छु म त्यसैले भए सचाएको पात्र गल्ती थियो माया गर्नु उनलाई त्यति मात्र रङ्गी थिए मान्छे पनि हराभरा थियो जीवन ओइलाए पा जस्तो कहिले नहुने भो मिलन उनी आउँथिन् मेरमा पनि घामको किरण कठ्याङ्गिदो जाडोमा मलाई ताप उनले दिन्थिन् लुटियो मेरो सब भए म चिन्तित मेरो बगैँचा मासियो जसको थिए म माली उनी गएदेखि मेरो जीवन भयो खाली मेरो जीवन खाली कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा Check it out. एक्लो बसिरहेको एउटा शालिक सरी सही रहेछु म सब खाम पानी नभनी हाँसी हाँसी पीडा तानी चुरोटको सर्को सँगै जबदेखि गइन् उनी अर्को सँगै मुटुमा छुरा होइन तरबार त्यो भन्दा नि ठुलो रोपी अझ बङ्गाउँदैछिन् उनी आफ्नो कुरो फोन गर्यो उनलाई सम्पर्क हुन सकेन बाटोमा कति कुरे तर पनि भेट भएन म त पानी बिनाको माछा जस्तै तडपिँदै फेर्न खोज्छु सास उनीलाई नै सम्झिँदै तर तान्न सक्दिन मेरो फोक्सो खाली रित्तो मेरो जिन्दगी चोटी मेरो छाती घायल मलाई पारी बनको त्यो मृग जस्तो छाडी बाघको बत्तामा उनको हृदय कस्तो उज्यालो मेरो संसार अन्धकार उनले बारी भागिन् उनी हाँस्दै मलाई जिउँदै मारी कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कति त्याग उनको लागि बलिदान पनि दिए आफ्नो प्रेमिका उनलाई सम्मान कति दिए कति खुसी हुन्थे उनलाई आफ्नो सामु पाउँदा अङ्गालोमा हाल्थे उनलाई निधारमा उनको चुन्थे लामो कालो रातको एकान्तमा सम्झिनुहुन्थे भोलिपल्ट भेटेपछि हल्का हुन्थ्यो मेरो मन कति माया गर्छौ मलाई प्रिय तिमी मलाई भन भन न भन कति माया गर्छौ परि आएछ भने के तिमी मेरो लागि मर्छौ मेरो मायाको कुनै सीमा छैन उनी भन्थिन् तर उनको माया अर्कैको लागि रहेछ पन्छी मलाई बिर्सिदेऊ समझदारी त्यही मै छ बलियो आकाश आज धरती फाटिँदैछ सब त लुटिहाल्यो अब के नै बाँकी छ के नै बाँकी छ र कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न
हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको मैले बुझ्न सकिन जति आँसु झरे पनि मायामा भिज्न सकिन आफ्नो भाग्य कति कमजोर रहेछ उनको त्यो मन पनि कति कठोर रहेछ सायद होला मैले धोकालाई माया भन्ठाने टिकार्छु उनलाई मैले आफ्नो माने मूर्ख छु म त्यसैले भए सजाएको पात्र गल्ती थियो माया गर्नु उनलाई त्यति मात्र रङ्गी थिए मान्छे पनि हराभरा थियो जीवन ओइलाए पा जस्तो कहिले नहुने भो मिलन उनी आउँथिन् मिरमिरेमा पनि घामको किरण कठ्याङ्गिदो जाडोमा मलाई ताप उनले दिन्थिन् लुटियो मेरो सब भए म चिन्तित मेरो बगैँचा मासियो जसको थिए म माली उनी गएदेखि मेरो जीवन भयो खाली मेरो जीवन खाली कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा कस्तो पीडा हो बिछोडको यस्तो कहिले हुन्न थियो मेरो छातीभित्र दुख्छ यो के भयो उनीलाई नै सम्झिन्छु दिनमा र रातमा एक्लो भए म उनी छैनन् साथमा Check it out. एक्लो बसिरहेको एउटा शालिक सरी सही रहेछु म सब खाम पानी नभनी हाँसी हाँसी पीडा तानी चुरोटको सर्को सँगै जबदेखि गइन् उनी अर्को सँगै मुटुमा छुरा होइन दरबार त्यो भन्दा नि ठुलो रोपी अझ बङ्गाउँदैछिन् उनी आफ्नो कुरो फोन गर्यो उनलाई सम्पर्क हुन सकेन बाटोमा कति कुरे तर पनि भेट भएन म त पानी बिनाको माछा जस्तै तडपी